Good construction practice. असल निर्माणको अभ्यास। नमस्कार श्रोता, जीसीपी अर्थात् असल निर्माणको अभ्यासको यो श्रृङ्खलामा स्वागत छ तपाईलाई। आएकी छु म इन्द्रलक्ष्मी। हरेक आइतबार 6 बजेदेखि 6:30 बजेसम्म आउने गर्छ असल निर्माणको अभ्यासको यो श्रृङ्खला र हामी कुराकानी गर्ने गर्छौँ असल निर्माणको अभ्यासका विविध पक्षहरूको बारेमा र हामीसँग हुने गर्दछन् प्यानलिस्टहरू। यो कार्यक्रम वास्तवमा यो अन्तर्क्रियात्मक कार्यक्रम हो जसमा हामी जीसीपीसँग सम्बन्धित विविध पक्षहरूलाई केलाउने प्रयास गर्ने गर्छौँ। श्रोता, आजको लागि पनि हामीसँग रेगुलर प्यानलिस्ट हुनुहुन्छ, साथमा हाम्रो स्पेशल गेस्ट पनि हुनुहुन्छ। सो हामी जीसीपी र यो सँगसँगै आज विशेष हाम्रो फोकसमा यो अर्बन इन्फ्रास्ट्रक्चर साथै स्मार्ट सिटीको कुराहरू आइरहेछन् नि अहिले, जुन यी विविध विषयहरूमा चाहिँ हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र यो हामा स्टिलको सहयोगमा हामी यो श्रृङ्खला यो बसाइमा आज रहेका छौँ र कार्यक्रमलाई म सुरु गर्न चाहन्छु हाम्रो रेगुलर प्यानलिस्टको परिचयबाट। हाम्रो रेगुलर प्यानलिस्ट हुनुहुन्छ देवेश राज भट्टराईज्यू, सिनियर आर्किटेक्ट, फेमस युट्युबर पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई। साथमा हामीसँग हुनुहुन्छ हाम्रो आजको विशेष अतिथि सरोज बस्नेत। उहाँ हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका सदस्य सचिव, शहरी योजना आयोग, काठमाडौँ महानगरपालिका अन्तर्गतको शहरी योजना आयोगका सदस्य सचिव। स्वागत छ यहाँलाई। हस्, नमस्ते, धन्यवाद। हजुर। र श्रोता, आज पनि हामी जसरी अघिल्ला श्रृङ्खलामा कुरा गर्ने गर्थ्यौँ असल निर्माणको विविध पक्षको बारेमा, त्यसै गरी कुराकानी गर्नेछौँ। र आज हामी विशेषतः हाम्रो सरोजजी हुनुहुन्छ यहाँनिर। सरोजजी को जुन उहाँले काम गरिरहनु भएको छ शहरी योजना आयोगको मार्फतबाट, र त्यो आयोगका विविध पक्षहरू र त्यो आयोगले गरिरहेका कामहरू हाम्रो असल निर्माणसँग कसरी सम्बन्धित छन् र असल निर्माणका ती परिधिभित्र कसरी परिरहेका छन् भन्ने विषयमा हामी कुरा गर्छौँ। म तपाईँलाई नै सुरु गर्न चाहन्छु। जुन तपाईँहरूले एउटा अर्बन इन्फ्रास्ट्रक्चरको डिजाइनको कन्सेप्ट लिएर आउनु भएको छ नि, होइन, जुन यो आयोगको मार्फतबाट, यो कस्तो कन्सेप्ट हो, यसमा के कुराहरू पर्दछन् र यसको कार्यक्षेत्रहरू कस्तो किसिमको हुन्छ? धन्यवाद। यो सबभन्दा पहिला यो शहरी योजना आयोगमा आइसकेपछि हामीलाई के लाग्यो भने यसमा काठमाडौँ महानगरपालिकाको आफ्नै डिजाइन टिम छैन, जसले काठमाडौँ महानगरपालिकाको विविध कुराहरूको निर्माण गर्नुपर्छ। विभिन्न संरचनाहरूको जस्तो पार्टी, पौवा, मठ, मन्दिर, पुल, पुलेसा, ढलहरूको, होइन, धेरै कुराहरूको मर्मत या निर्माणहरू गर्नुपर्ने काम हुन्छ र ती कार्यहरूको महानगरपालिकाको आफ्नै डिजाइन टिम नभएको कारणले गर्दाखेरि यसलाई कसरी गरिन्थ्यो भने अहिलेसम्म गर्ने परिपाटी कुनै एउटा परामर्शदाता नियुक्ति गर्यो, त्यो परामर्शदाताले चाहिँ डिजाइनहरू गर्ने प्रचलन रहिआएको छ। त्यो धेरै हदसम्म धेरैवटा प्रोजेक्टमा लागू पनि हुन्छ, तर कतिपय प्रोजेक्टहरूमा त्यसरी परामर्शदाताहरू लागू गर्दाखेरि एक त धेरै नै कस्ट लाग्ने, समय पनि लाग्ने। किन हाम्रो आफ्नै डिजाइन टिम नबनाऊ भनेर हामीले सुरु गरेका हौँ यो अभ्यास। तर डिजाइन टिम लिँदाखेरि हामीलाई के समस्या आयो भन्दाखेरि यसको सिधै हामीले कोही कन्सल्टेन्टहरू अथवा कोही इन्जिनियरहरू लिएर हाम्रो एउटा कर्मचारीको रूपमा राख्न सक्ने अवस्था थिएन। त्यसकारणले गर्दाखेरि हामीले एउटा भर्खर पास गरेका इन्जिनियर र आर्किटेक्टहरूलाई लिएर तिनीहरूलाई एक किसिमको तालिम दिने र तालिमको साथसाथै कामकै सिलसिलामा उनीहरूलाई साना चाहिँ कम्युनिटी लेभलको पूर्वाधारहरूको डिजाइन गर्न लगाउने भनेर गत साउन 1 गतेदेखि जम्मा 16 जना आर्किटेक्ट र इन्जिनियरहरूलाई लिएर यो पुस मसान्तसम्म हामीले काम गरायौँ उहाँहरूलाई र तालिम पनि दियौँ। अब आजदेखि
यो माघदेखि यो माघ 1 गतेबाट सुरु गर्नुपर्ने थियो, तर हामीले विविध कारणवश हामीले 5 दिन जति ढिलो हुन गयो र आजबाट हाम्रो दोस्रो सत्र यो माघबाट अब असार मसान्तसम्म दोस्रो सत्रको इन्जिनियर आर्किटेक्टहरू लिएका छौँ। उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि वडाबाट माग भएका आयोजनाहरूको डिजाइन गर्नुहुन्छ। वडाबाट भन्नाले काठमाडौँ महानगरपालिका भित्रको यसको 32 वडा मात्र यसको कार्यक्षेत्र पर्छ। ललितपुर या अन्य नगरपालिकाको कामहरू चाहिँ यसको कार्यक्षेत्रभित्र पर्दैन। यो कार्यालयले काठमाडौँ महानगरपालिकाको 32 वडा वडामा वडाबाट माग भइआएका परियोजनाहरूको चाहिँ डिजाइनहरू गर्ने काम गर्छ। जस्तै जुन माग हुने भन्ने कुरा छ नि, त्यसमा क्राइटेरिया हुन्छ कि मापदण्डहरू के तोक्नु भएको छ कि, अथवा के आधारमा ती माग भएका कुराहरू कसरी सङ्कलन गरिन्छ, ती माग गर्ने भनौँ न तपाईहरूसम्म सिधै पहुँच उहाँहरूको हुन्छ कि, अथवा माध्यम चाहिँ के हुन्छ? हामीले के गर्छौँ भन्दाखेरि हामी सिधै कन्ट्याक्ट हाम्रो वडा अध्यक्षज्यू, वडाका चाहिँ सदस्यज्यूहरू र त्यसपछि त्यहाँका समुदायहरूसँग हाम्रो निरन्तर अन्तर्क्रियाहरू हुन्छ र उहाँहरूले पहिले छनौट गरिसकेका आयोजनाहरू पनि हुन्छन्। जस्तो काठमाडौँ महानगरपालिकाको यस वर्षको बजेटमै उल्लेख भएका आयोजनाहरू चाहिँ हाम्रो प्रमुख प्राथमिकतामा पर्छन् र बजेटभन्दा बाहेकका तर गर्नुपर्ने आवश्यक देखिएका र धेरै डिमान्ड भएका प्रोजेक्टहरूलाई बजेटको बन्दोबस्त सायद निर्माण नै गर्नको लागि आगामी सालको बजेटमा बन्दोबस्त गर्न सकिन्छ, तर डिजाइन गर्नको लागि चाहिँ यदि त्यो यो वडाबाट नै डिमान्ड भएर आएर यसको लिखित रूपमा हामीलाई पत्रहरू आयो भने हामी चाहिँ अन्तर्क्रियाहरू गरेर त्यो यदि त्यो प्रोजेक्ट साँच्चै नै आवश्यक छ भने त्यसलाई हामी अगाडि बढाउँछौँ। स्मार्ट सिटीको कुरा पनि आएको छ होइन? काठमाडौँ महानगरपालिकामा अझ भन्नुपर्दा जुन मेयर र उपमेयर आउँदादेखि नै को कुरा गर्ने हो भने स्मार्ट सिटीको कन्सेप्ट आयो होइन? स्मार्ट सिटी बनाउने काठमाडौँ उपत्यकालाई र यो स्पेसली काठमाडौँलाई एउटा पर्यटकीय क्षेत्रमा विस्तार गर्ने, त्यसका लागि स्मार्ट सिटीका कुराहरू पनि आए। तर स्मार्ट अर्बन टेक्नोलोजीसँग रिलेटेड जुन कुराहरू छन् त्यसमा लड अफ च्यालेन्जेसहरू पनि छन्। त्यही च्यालेन्जेसहरूलाई फाइन्ड आउट गर्ने काम पनि सायद तपाईँको आयोगले गरिरहेको छ अहिले होइन? सो कसरी काम भइरहेको छ? हजुर, अहिले हाम्रो आयोगले भर्खरै मात्रै स्मार्ट अर्बन टेक्नोलोजी च्यालेन्ज अथवा स्मार्ट शहरी प्रविधि प्रतिस्पर्धा भनेर हामीले यो भर्खरै यो चाहिँ सुरु गऱ्यौँ र यसको एप्लिकेसन दिने अन्तिम म्याद गत यो जनवरीको 14 तारिक थियो, 4-5 दिन पहिल्यै। र अब हामीले त्यो 14 तारिकको भित्र समयमा हामीसँग 452वटा विभिन्न आइडियाहरू आयो। ती आइडियाहरूलाई हामीले 4 भागमा वर्गीकरण गरेका थियौँ। त्यसको चाहिँ क्याटेगोरीहरू, प्रतिस्पर्धाको विधाहरू 4वटा विधामा। एउटा विधा भनेको कम्युनिटी एन्ड इन्भाइरोमेन्ट अथवा समुदाय तथा वातावरणसँग सम्बन्धित विधा। दोस्रो विधा भनेको अर्बन इन्फ्रास्ट्रक्चर अथवा शहरी पूर्वाधार। तेस्रो विधा भनेको चाहिँ म्युनिसिपल कम्युनिटी सर्भिस अथवा सामुदायिक चाहिँ सुविधाहरू, सेवाहरू। र चौथो चाहिँ नगरपालिकाको प्रशासनिक व्यवस्थापनहरूको बारेमा। यी 4वटा विधामा प्रविधि मैत्री नयाँ सोचहरू के हुन सक्छन् र त्यसको लागि तपाईँहरूको प्रस्ताव आह्वान गरेका थियौँ हामीले। र हामीसँग अघि भने 452वटा आयो र आज पनि हामी बसेर यसको चाहिँ पुरा चाहिँ यसको इभ्यालुएसनहरू गरेर अब भोलि 100वटा बेस्ट आइडियाहरूलाई हामी प्रकाशन गर्न गइरहेका छौँ। र ती 100वटा बेस्ट आइडियाहरूमध्ये पनि फेरि प्रतिस्पर्धा गरेर अनि हामी 24वटा प्रतिस्पर्धाहरूलाई अन्तिम फाइनलिस्टहरू भनेर अन्तिम प्रतिस्पर्धीमा राख्छौँ। र ती अन्तिम प्रतिस्पर्धामध्ये चाहिँ पनि पहिलो को हुन्छ, ती पहिलो हुने प्रतिस्पर्धालाई चाहिँ प्रत्येक क्याटेगोरीमा विनर हुनेछ र अर्को चाहिँ रनर अप विजेता र सहविजेता हुनेछन्। र विजेतालाई हामीले 2 लाख रुपियाँको नगद पुरस्कार, सहविजेतालाई या उपविजेतालाई हामीले 1 लाखको पुरस्कार र ओभरअल विनर भनेर सम्पूर्ण मुख्य विजेता भनेर उहाँहरूलाई फेरि 5 लाखको क्यास प्राइज रहनेछ। यसरी विजेताले 7 लाख रुपियाँको क्यास प्राइज पाउँछ। तर
तर यो प्राइज उहाँहरूको जुन आइडिया हो त्यो आइडियालाई अगाडि बढाउनको लागि यसले सहयोग गरोस् र उहाँहरूले त्यो आइडियालाई एउटा कम्पनीकै रूपमा अगाडि बढ्नलाई सहयोग पुर्याओस्। जस्तो अहिले हिजो अस्तिको मात्रै कुरा छ, जस्तो टुटलको इस्युहरू आइरहेछ नि। टुटलले एकातिर चाहिँ टुटल सार्वजनिक यातायातको हो भन्ने किसिमको चाहिँ सेवा हो भनिरहेछ, अर्कोतिर चाहिँ हामीले त्यो सेवा प्रदान गर्ने सहजीकरण गरिरहेको हो भनेर टुटलले भनिरहेछ र रोजगारी पनि हामीले क्रिएट गरेर भनिरहेछ नि। यस्ता खालका प्रविधि मैत्री जुन नयाँ खालका सोचहरू अन्य के हुन सक्छन् भनेर हामीले यसको खोजी गर्ने प्रयास गरिरहेछौँ। स्मार्ट सिटीको कुरा गर्दाखेरि अलिकति हामी यसलाई असल निर्माणसँग रिलेटेड गर्ने कोसिस गरौँ। देवेशजी, यो असल निर्माण को पाटोमा हामी स्मार्ट सिटी भनेर भन्ने गर्छौँ नि, त्यो कुरालाई कसरी लिङ्क गर्ने? तपाईँ त होइन एउटा आर्किटेक्ट हुनुहुन्छ, यो कुरामा अलिकति दखल पनि राख्नुहुन्छ असल निर्माणको पक्षसँग, अलिकति तपाईँको बुझाइ के छ यसमा? अब यो स्मार्ट भन्ने जुन कुरा छ यो अलिकति बुझ्नलाई मलाई पनि गाह्रै भइरहेछ है। कसरी भन्नुहुन्छ भने स्मार्ट बाई भर्च्यु अफ यो अहिलेको टेक्नोलोजी एप्लाई गर्ने बित्तिकै सहर स्मार्ट हुँदैन। द लुक द फिल जुन छ नि, म त लाग्छ कहिलेकाहीँ यो काठमाडौँ छोडेर अर्को एउटा देशमा जब म उत्रिन्छु नि, एयरपोर्ट बाहिर आउने बित्तिकै जुन स्पिड र जुन एउटा देखिन्छ नि कम्पोजिसन अफ द वे पिपल लिभ र हामीहरूमा जुन एउटा कियोस छ नि, स्टार्टिङ फ्रम द ट्राफिक कन्जेसन, सबभन्दा डरलाग्दो त के छ भने त्यो लुक अफ अर्बन इमेजेस जुन हामी अब आजकल यो टेक्नोलोजीमा सबभन्दा चलेको यो सेल्फी, त्यो सेल्फी तपाईँले सडकमै गएर खिच्नु भने पछाडिको तारले नै मान्छेको आधा चाहिँ दिमाग खराब गर्छ। सो द वे द सिटी सुड लुक इट हेज टु चेन्ज। र मलाई के छ भने स्मार्टनेस बाई द भर्च्यु अफ डिजाइन एन्ड प्लानिङ, त्यो पनि एउटा ठुलो पाटो हो। र हामी के गरेको छ भने इन द नेम अफ स्मार्टनेस मलाई त के लाग्छ भने यो कता कता नगरपालिकाबाट या हाम्रो वडा स्तरबाट जुन किसिमका कामहरू भइरहेछन् त्यसलाई अलिकति प्रायोरिटाइज गरेर व्हाट सुड कम फर्स्ट, कुखुरा कि अन्डा भन्छ नि, हामी नभए कुखुरा कि अन्डाकै यो झगडाले गर्दाखेरि जति सडक बन्छन्, सडक बनेको 15 दिनपछि फेरि चाहिँ त्यहाँ खन्ने कामहरू भइरहेको हुन्छ। सो यो जुन छ नि यो कन्टिन्युटी अफ पब्लिक सर्भिसेसको त्यो दायरामा राखेर एउटा म सरोजीलाई नि उहाँ यो जुन सदस्य सचिव हुनुहुन्छ त्यहाँ काठमाडौँ महानगरपालिकाको, म त के भन्छु भने यो चिज कुनै एउटा ठाउँमा पाइलट प्रोजेक्टको लेभलमा स्मल यो जुन च्यालेन्जेसकोसँग रिलेटेड या अर्बन इन्फ्रास्ट्रक्चरसँग रिलेटेड कुनै पनि कामहरूको द इपिटोम जुन अरू देशमा हामी देख्न पाउँछौँ, त्यो इपिटोम एउटा सानो लेभलमा मेबी वी क्यान टेक 100वटा घर भएको कुनै ठाउँ लिएर त्यहाँबाट चाहिँ पब्लिकले आवाज पाउनु पऱ्यो के। हामी हरेक दिन पत्रिकामा स्मार्ट भन्छौँ, वाट इज स्मार्ट? रिडिङ इज नट स्मार्ट, फिलिङ हुनु पऱ्यो। त्यो फिल लिएर उनलाई चाहिँ यो कियोसबाट बाहिर जानलाई कसरी सकिन्छ, किनभने पब्लिकले त्यो आवाज पाउनुपर्छ। त्यो आवाज पाउनलाई पनि अब हामी सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स, नेपाल इन्जिनियरिङ एसोसिएसन र असल निर्माणको अभ्याससँग यो कार्य क्षेत्रमा यसलाई कसरी ढाल्न सकिन्छ र पब्लिकले यसको एउटा चाहिँ इफेक्ट प्रत्यक्ष रूपमा देख्न पाओस् भन्ने हाम्रो जोड रहने। यो सरोजी, देवेशजीले अलिकति एउटा वर्ड निकाल्नु भयो अर्बन इमेज भनेर। हामी जुन पनि कुराहरू गरिरहेका हुन्छौँ, हामी काठमाडौँलाई स्मार्ट बनाउने कुरा गरिरहँदाखेरि र च्यालेन्जको कुरा गरिरहँदाखेरि फर्स्ट च्यालेन्ज भनेको त्यो इमेजलाई हाउ टु मेक ब्युटिफुल भनेर भन्छ नि, होइन? त्यो किसिमको च्यालेन्जेसहरू पनि रहला। त्यस्ता किसिमका च्यालेन्जेसहरूलाई सम्बोधन गर्नको लागि चाहिँ तपाईँहरूको प्रयत्न के कसरी अगाडि बढिरहेको छ? अब जुन इमेज भन्नुभयो त्यो ज्यादै विस्तृत कुरा हो, होइन? इमेज तपाईँले चेन्ज गर्नको लागि धेरै ठुलो प्लानिङ र धेरै ठुलो चाहिँ लगानीको आवश्यकता हुन्छ।
जस्तो अघि देवेशजीले भने जस्तै त्यो कुनै पुरा सिटी नभइकन कुनै एउटा स्थान विशेषमा कुनै एउटा सानो दायरामा हामीले कुनै गर्न सक्छौँ कि भन्ने हो, त्यो ठिक हो। तर समस्या हाम्रो यसमा अनेक समस्याहरू एक आपसमा जेलिएका छन् र सबभन्दा मुख्य समस्या भनेको हाम्रो जग्गा व्यवस्थापनको हो है। जग्गाको प्राप्ति, जग्गा व्यवस्थापन, जग्गालाई चाहिँ लिएर जग्गाको रेकर्ड सिस्टम, जग्गाको चाहिँ तपाईको हाम्रो यो कित्ताको चाहिँ सेप, यो नै हाम्रो सबभन्दा ठुलो बाधक हो। अहिले तपाईहरुले शहरमा जुन देख्नु भएको छ, कुनै के अरे घर, कुनै घर एकातिर फर्किया छ, कुनै घर अर्कोतिर फर्किया छ, कुनै, त्यो भएको कारण के भने त्यो जग्गा त्यसरी फर्किया छ के। जग्गा त्यसरी फर्के, जग्गा जसरी फर्किन्छ, जग्गाको सेप जस्तो छ, घर पनि त्यही सेपमा उठ्दैछ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो हाम्रो पहिला हिट गर्नुपर्ने जग्गामा हो हैन। हाम्रो जग्गा आफै नै अर्बन फ्रेन्डली छैन है। त्यसकारणले गर्दाखेरि हामीले यसमा चाहिँ समस्याहरू धेरै भोगेका छौँ। यसबारेमा म पछि आउनेछु। डेफिनेटली सरोजजीले भने जस्तै समस्याहरू धेरै छन्। जग्गाबाट समस्या, पहिलो समस्या उब्जिने भनेको जग्गाबाट हो। यो कुरालाई हामी कन्टिन्यू गर्नेछौँ र अहिले भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि श्रोता हामी आउनेछौँ असल निर्माणको यो अभ्यासको बसाइमा। सुन्दै गर्नुहोला। फेरि पनि स्वागत छ। ब्रेकपछि कार्यक्रम असल निर्माणको अभ्यासमा यो बसाइमा छु म इन्द्रलक्ष्मी र मेरो साथमा हुनुहुन्छ हाम्रो कार्यक्रम जीसीपीका रेगुलर प्यानलिस्ट देवेश राज भट्टराईजी, सिनियर आर्किटेक्ट र युट्युबर पनि हुनुहुन्छ उहाँ, र साथमा हुनुहुन्छ हाम्रा विशेष अतिथि सरोज बस्नेतजी, काठमाडौँ महानगरपालिका शहरी योजना आयोगका सदस्य सचिव हुनुहुन्छ। र आज हामी विशेषतः स्मार्ट सिटीका विषयमा, अर्बन इन्फ्रास्ट्रक्चरका डिजाइनका विषयमा, त्यसका च्यालेन्जेसहरू र ती सबै कुरामा जीसीपी कसरी रिलेटेड छ, असल निर्माणको अभ्यास कसरी लागू भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ र हामा स्टिलले हामीलाई सहयोग गरेको छ यो बसाइका लागि। श्रोता, हामी फेरि पनि यही कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। सरोजजी, जस्तै काठमाडौँ महानगरपालिकाले जुन एक किसिमको काम गरिरहेको छ, त्यो काममा विशेषतः गुड कन्स्ट्रक्सनको कुराहरू भनौँ न, असल निर्माणका कुराहरूलाई लागू गर्नका लागि तपाईँ के चुनौती देख्नुहुन्छ, अथवा त्यसलाई लागू गर्न के कसरी चाहिँ प्रयास भइरहेको जस्तो लाग्छ? यो गुड कन्स्ट्रक्सन प्र्याक्टिस अथवा गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस अथवा गुड ल्याबोरेटरी प्र्याक्टिस भनेर जति पनि यो गुड र प्र्याक्टिससँग जोडिएका चाहिँ विषयहरू छन्, सबै विषयहरूमा एउटा कुराको चाहिँ समानता छ। त्यो कुरा के हो भने डकुमेन्टेसन। द मेजर पार्ट इज डकुमेन्टेसन। भनेको मतलब तपाईँको सबभन्दा पहिला तपाईँसँग चाहिँ प्रपर डकुमेन्ट हुनु पर्यो र डकुमेन्टमा लेखिएका कुराहरू लागू हुनु पर्यो कि होइन। जे लागू गरिएको कुराहरू हो त्यसलाई डकुमेन्टेड रूपमा राख्नु पर्यो हैन, तर डकुमेन्टेड चाहिँ हुनुपर्छ। जस्तो यो कन्स्ट्रक्सनको केसमा पनि के हो भने सबभन्दा पहिला तपाईँसँग के हुनु पर्यो, तपाईँसँग निर्माण गर्दाखेरि एउटा प्रपर नक्सा हुनु पर्यो। नक्सापछि त्यो जे चिज बनाउने हो त्यसको डिटेल डिजाइन, त्यसको डिटेल ड्रइङहरू हुनु पर्यो। र डिटेल ड्रइङ भइसकेपछि तपाईँ कन्स्ट्रक्सनमा जानुहुन्छ। कन्स्ट्रक्सनमा गइसकेपछि कन्स्ट्रक्सन गर्दा गर्दै तपाईँको उसमा चाहिँ चेन्जेसहरू आउन सक्छ र त्यो चेन्जेस भएको कुरालाई रिफ्लेक्सन गर्न ड्रइङहरू चेन्ज गर्दै जानुपर्छ, ड्रइङहरू करेक्सन गर्दै जानुपर्छ। भन्नुको मतलब तपाईँले कुनै एउटा ढल चाहिँ लिएर जानुभयो, त्यो ढलमा जाँदा जाँदै चाहिँ त्यहाँ चाहिँ कुनै कारणवश त्यो ढल त्यही अलाइनमेन्टमा त्यसरी लिएर जान सकिएन, स्लाइटली डेभिएट गर्नु पर्यो हैन, मानिलिउँ। भनेपछि त्यो भोलि नक्सामा चाहिँ तपाईँको त सिधा गइरहेको हुन्छ, तर त रियालिटीमा त तपाईँले अलिकति बाङ्गो गरिसक्नु भएको छ। भनेपछि जति बाङ्गो गर्नुभयो त्यो फेरि ड्रइङमा आइसक्नु पर्ने हुन्छ हैन। त्यसपछि त्यसलाई फेरि तपाईँले अर्काइभ गर्नु पर्यो। डकुमेन्टेसन त हुन्छ, गरिन्छ, तर जनरली अर्काइभ गर्ने चलन हुँदैन। भनेपछि तपाईँको निर्माण गर्नुभन्दा पहिलाको एउटा डकुमेन्ट, निर्माण गरिसकेपछि फाइनल, त्यसलाई एज बिल्ड ड्रइङ भनिन्छ। एज बिल्ड ड्रइङ बनाउनु पर्यो, जस्तो निर्माण भयो त्यस्तो ड्रइङ। र त्यो ड्रइङ जुन बेला पनि सम्बन्धित मान्छेले तुरुन्तै निकाल्न सक्ने अवस्था अथवा त्यसलाई रिट्राइभ गर्न सक्ने अवस्थाको हुनु पर्यो। हाम्रो जुनसुकै तपाईँ गभर्मेन्टको निकायहरूमा जानुहोस्,
प्रोजेक्ट आयोजना बन्दाखेरि चाहिँ नक्सा होला, आयोजना बनिसकेको स्थितिको नक्सा बनाउने धेरै कम मात्रै संस्था छ र त्यो बनाइसकेको नक्सालाई पनि फेरि चाहिँ तपाईँलाई आर्काइभ गरेर राखिरहने चाहिँ संस्थाहरू नगन्य मात्रामा छन्। विदेशमा हामी देख्छौँ नि, विदेशमा यस्तो छ उस्तो छ भनेर कुराहरू गरिन्छ। विदेशमा हेर्नु 100 वर्ष अगाडि बनेका संरचनाहरूको ड्रइङ तपाईँले अहिले हेर्न जानुभयो भने जस्ताको तस्तै यस्तो छ भनेर तपाईँले चाहिँ साइटमा लोकेट गर्न सक्नुहुन्छ। हाम्रोमा यहाँ कुनै एउटा ड्रइङ चाहिँ म्यानहोल कहाँ छ भनेर तपाईँले ड्रइङ खोज्नुभयो भने पाउन धेरै मुस्किल छ। कुनै एउटा राखेको होला संस्थाहरूले, तर त्यो म्यानहोल को ड्रइङ काठमाडौँ महानगरपालिकामा तपाईँ गएर ल वडा नम्बर 10 मा चाहिँ कुन कुन ठाउँमा कसरी सिवर लाइन गइरहेछ, कति कति डायामिटरको पाइप छ, कस्तो टाइपको पाइपहरू छ र कति चाहिँ म्यानुअलहरू कहाँ छ र त्यो म्यानुअलहरूको गहिराई कसरी छ, कति छ भनेर तपाईँले हेर्नुभयो भने तपाईँले कसैले पनि दिन सक्दैन। देवेशजी, जस्तै यो उहाँले उठाउनु भयो नि यो अलिकति आर्काइभका कुराहरू, तपाईँहरू त काम पनि गरिरहनु भएको मान्छे, कतिको समस्याहरू भोग्नुहुन्छ अथवा तपाईँहरूको कामको जुन डिजाइनकै कुरा गर्दाखेरि पनि तपाईँहरूले राख्ने आर्काइभहरू कसरी राख्नुहुन्छ अथवा के छ त्यसमा? यो दुईटा कुरा यसमा जोडिएको हुन्छ कि सबभन्दा पहिला नेपालको इन्जिनियरिङ जुन जमात छ नि, प्रोफेसनल्ली एक्टिभ इन्जिनियर जमातको उहाँहरूलाई काम गर्नलाई उहाँहरूले नगरपालिकाले जुन किसिमको तालिम दिइरहेको छ त्यो राम्रो हो र हाम्रो यो इन्जिनियरिङ कम्युनिटी एट लार्ज सुड बी यो कन्स्ट्रक्सन डकुमेन्टेसनमा इन्भल्भ भएर यो एक्जिक्युटेड सफ्ट ड्रइङहरू बनाएर राख्न जरुरी छ। यो इम्प्लोइमेन्टको स्केललाई पनि बढाउनलाई बिस्तारै पहल होला। त कम्युनिटी चाहिँ एक्टिभ भइसकेपछि समस्याहरू बिस्तारै समाधान होला भन्ने म चाहिँ आशावादी छु। होइन, अब यसलाई कस्तो छ भने नि यो विषय भनेको यति प्राविधिक विषय हो कि यसमा कम्युनिटीको इन्भल्भमेन्ट भन्दा नि मलाई के लाग्छ भने जुन संस्था हो नि, हाम्रो परम्परा के छ भने संस्थागत त्यो ऊ छ नि स्मरण शक्ति अथवा इन्स्टिट्युसनल मेमोरी भन्छ नि, इन्स्टिट्युसनल मेमोरी एकदमै कम भएको छ। हामीसँग कस्तो छ भने कुनै व्यक्ति त्यो प्रोजेक्टमा छ, प्रोजेक्ट म्यानेजर छ भने उसको ल्यापटपमा या उसको घरमा त्यो डिजाइन हुन्छ, संस्थामा गएर हुँदैन के। हामीसँग समस्या त्यो हो। पक्कै पनि समस्याका कुराहरू हामी उठाइरहेका छौँ, अझै धेरै कुराहरू छन्, तर हाम्रो निर्धारित समय लगभग सकिन थालिसकेको छ। श्रोता, हामी यो कुराकानीलाई सरोजजीसँगैकै बसाइलाई हामी अर्को साता पनि कन्टिन्यू गर्नेछौँ। सरोजजी, जुन समस्यालाई तपाईँले टच गर्नु भएको छ नि, यो समस्यालाई हामी अपकमिङ एपिसोडमा पनि लिङ्क गर्नेछौँ होइन? र पक्कै पनि समस्याहरू धेरै छन्, च्यालेन्जेसहरू धेरै छन्, त्यही च्यालेन्जेसहरूमै हामी कन्सन्ट्रेट गरिरहेका छौँ र हाउ टु रिड्युस द्याट च्यालेन्ज, हाउ टु सल्भ द्याट च्यालेन्ज भनेर पनि हाम्रो एउटा असल निर्माणको जुन यो हाम्रो बसाइ छ त्यो बसाइको एउटा प्रयत्न पनि हो। आजको बसाइमा हाम्रो कुराकानी यहीँ नै बिट मार्नुपर्ने बेला भइसकेको छ। श्रोता, हामी यही बसाइलाई फेरि पनि अर्को साता कन्टिन्यू गर्नेछौँ, सरोजजीसँगैकै बसाइलाई, र बाँकी कुराकानी हामी गर्नेछौँ। आजलाई भने रेगुलर प्यानलिस्ट देवेशजी धेरै धेरै धन्यवाद। र सरोजजी, तपाईँलाई पनि आजको बसाइका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। श्रोता, हामी यो बसाइलाई अर्को साता, मैले अघि पनि भनिहालेँ, अर्को साता कन्टिन्यू गर्नेछौँ। यही कुरालाई, स्मार्ट सिटीका कुरालाई, जुन अर्बन इमेजका कुरालाई, अनि अर्बन इन्फ्रास्ट्रक्चरका डिजाइनका कुरालाई, र यी सबैमा इम्पोर्टेन्ट कुरा भनेको जिसिपीको कुरालाई हामी लिङ्क गर्नेछौँ। असल निर्माणको अभ्यासमा काठमाडौँ महानगरपालिका अन्तर्गतको यो जुन सहरी योजना आयोग छ त्यो आयोगले के काम गरिरहेको छ, कस्तो कस्तो कन्सेप्टहरू ल्याइरहेछ र च्यालेन्जेसहरू कस्ता छन्, ती च्यालेन्जेसहरूलाई सल्भ गर्ने के कस्ता रणनीतिहरू अप्नाइँदैछन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। आजको लागि भने निर्धारित समय हाम्रो सकिसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई विशेष धन्यवाद दिँदै म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार।